नमस्कार, म कलाकार रमित ढुङ्गाना। आज म यो कलाघरमा आउने मौका पाएको छु र मलाई यो मौका दिनुभएकोमा सुमन भाइ तथा यो कलाकार परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आउँदाखेरि मलाई एकदमै रमाइलो लाग्यो, किनभने यहाँ हाम्रो कलासँग सम्बन्धित यहाँ धेरै कुराहरू उहाँ जगेर्ना गरेर राख्नुभएको रहेछ। हाम्रो संस्कृति, हाम्रो पहिचान के कस्तो छ सबै उहाँहरूले चाहिँ यहाँ नेपालको नक्साभित्र एउटा समावेश गरेर पनि राख्नुभएको त्यो मैले देख्ने मौका पाएँ। मलाई अत्यन्त खुसी लागेको छ, मेरो शुभकामना सधैँ रहनेछ र सम्पूर्णमा यो आग्रह गर्न चाहन्छु, एकचोटि आफ्नो यो कला संस्कृति मौलिकता हेर्नको लागि भए नि एकचोटि आइदिनु होला।